दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, कार्यक्रमको यो श्रृङ्खला कृषिमा प्रविधि हस्तान्तरणदेखि सिपमूलक तालिम र बजारीकरणको अवस्थालाई केलाउँदै प्रदेश सरकारले किसानहरूको हितमा गर्दै आएका काममा केन्द्रित छ। यसका साथै विभिन्न अनुदान मार्फत बेरोजगार युवाहरूलाई कृषि पेसामा आकर्षण गरी रोजगारी सिर्जना गर्न गरिरहेका प्रयास पनि देखाउनेछौँ। अनि सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशभरका जिल्लामा गरेका विगतका काम र वर्तमान अवस्था अनि भावी योजनाका बारेमा मन्त्री विनिता चौधरीसँगको कुराकानी प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले आजको पहिलो विषय। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने गरी योजनामूलक काम गरिरहेको छ। परम्परागत कृषि प्रणालीलाई परिवर्तन गर्न कृषकलाई तालिम दिने, आधुनिक प्रविधिमा सहुलियत तथा व्यवसायीकरण गर्नका लागि ऋण अनुदान कृषिमा सरकारका प्राथमिकता हुन्। थप चर्चाका लागि कञ्चनपुरबाट सहकर्मी रामसिंह ठगुन्ना। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि सिप तालिमसँगै विभिन्न अनुदान र यन्त्रीकरणको अभियानलाई निरन्तरता दिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले यस प्रकारका विभिन्न अभियानहरू सञ्चालन गर्दै उत्पादन वृद्धिसँगै कृषकहरूलाई आत्मनिर्भर बनाउने र रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी कृषिका विकास योजनाहरू अगाडि बढाएको छ। पछिल्लो समयमा सुदूरपश्चिम प्रदेश केरा खेतीमा आत्मनिर्भर बनेको छ भने तरकारी खेतीमा पनि बिस्तारै आत्मनिर्भर बन्दै गइरहेको छ। प्रदेश सरकारले विभिन्न ब्लक र पकेट क्षेत्र निर्माण गर्दै तरकारी खेतीको व्यावसायीकरणमा जोड दिएको छ। बगर खेतीमा फल्ने तरकारीले सुदूरपश्चिमको माग पूरा गरेर अन्य सहर र राजधानी काठमाडौँसम्म पुग्ने गरेको छ भने अन्य क्षेत्रहरूमा पनि तरकारीको व्यावसायीकरण बढिरहेको छ। कृषकहरूलाई आत्मनिर्भर बनाउन, बजार माग पूरा गर्न र आयोजनमा सहयोग पुगोस् भन्ने हेतुले प्रदेश सरकारले अनुदान र ब्याजमा अनुदान जस्ता कार्यक्रम अगाडि बढाएको छ। विभिन्न समूह समिति र समुदाय स्तरमा प्रदेश सरकारले यस प्रकार कार्यक्रमहरू लागू गरेको छ। माटोको परीक्षणका लागि कञ्चनपुर जिल्लाको सुन्दरपुरमा विभिन्न प्रयोगशाला स्थापना गरिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले कृषिमा आत्मनिर्भर बन्न र परनिर्भरताको अन्त्य गर्न ब्याजमा अनुदान, भन्साछुट जस्ता विभिन्न कार्यक्रमहरू मन्त्रालयले गरिरहेको बताउनु भएको छ। प्रदेश सरकारले निःशुल्क बिमाको व्यवस्था गरेकोले कृषि बिमा अनिवार्य गर्नु पनि उहाँले आग्रह गर्नुभयो। भर परेका छौँ। त्यही भएर आत्मनिर्भर हुने गरी नै कम्तीमा प्रदेश सरकारले कार्यक्रम गर्नुपर्छ भनेर थुप्रै कार्यक्रमहरू बनाएको छ। वास्तवमा गर्ने किसानको लागि चाहिँ प्रदेश सरकारले कार्यक्रम अगाडि बढाएको छ। त्यसमा तपाईँहरूले आफ्नो ठाउँमा जस्तै मानव अब हामीले कृषि गरिराखेका छौँ तर सरकारबाट के सपोर्ट छ भन्ने पनि थुप्रै आउँछ। तर हामी जस्तै मानव ब्याजमा अनुदान लगायत जस्तै जुन हामी भन्सार शुल्क, त्यसपछि विशेष गरेर महत्त्वपूर्ण हामीले कृषिलाई जीवित राख्ने हो भने हामी कृषि पेसालाई पुनः जस्तै मानव यदि धरापमा परेको कृषकलाई पनि अगाडि बढाउने हो भने हामीले बिमामा अनिवार्य रूपमा जोड्नुपर्छ। त्यही भएर तपाईँहरू सबैजना कृषक हुनुहुन्छ जो आइपिएममा जोडिएका कृषकहरूले कम्तीमा बिमाका कार्यक्रमलाई पनि प्रदेश सरकारले निःशुल्क गरिराखेको छ। 80% त नेपाल सरकार दिइराखेको छ भने 20% प्रदेश सरकारले कम्तीमा हामीले कृषिलाई कसरी जोगाउने त त्यो कृषिलाई धरापमा परेको कृषकलाई फेरि पुनः जोगाउनको लागि हामी बिमामा अनिवार्य जोडेनौँ भने हामी कृषिमा जो रूपमा हामी जान खोजिराखेका छौँ, एउटा दिगो रूपमा चाहिँ कृषिको विकास गर्न खोजिराखेका छौँ, त्यो हुन सक्दैन। किनभने हामी सबलाई महसुस भएको हो तर हामी किसानहरूले कृषि बिमामा एकदमै कम चाहिँ जोडेका छौँ। या चाहिँ हामीले एउटा जुन हामी त्यसमा सूचनामा नजुडेर हो कि
सक्दैन। त्यही भएर अनिवार्य रूपमा तपाईँहरूले बिमामा जोड्नुपर्छ भनेर प्रदेश सरकारले बिमामा पनि जोड दिएको छ। किसानहरूलाई दक्ष र सक्षम बनाउन विभिन्न तालिमको आयोजना गरिएको पनि उहाँले बताउनु भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर मदन सिंह तामाङले खाद्य गुणस्तरमा जोड दिनुपर्ने भन्दै पछिल्लो समयमा भइरहेको विषादीले विभिन्न रोगहरू ल्याउने भएकाले अर्ग्यानिक खाद्य सामग्रीमा जोड दिनुपर्ने बताउनु भएको छ। विषादीहरूको अथवा एन्टिबायोटिक औषधिको पहिलो कारण चाहिँ कार्सिनोजेनिक भन्छ, विभिन्न अङ्गहरूको क्यान्सर बनाउने पहिलो कुरा। दोस्रो छाला सम्बन्धी रोग, तेस्रो प्रजनन सम्बन्धी रोग लगायतका विभिन्न रोग आउँछन् भनेर विज्ञहरूले भनिसकेको हुनाले यो चाहिँ अहिले अर्ग्यानिकमा मूल्य बढी भयो भने खाने उपभोक्ताको सङ्ख्या बढेको छ। त्यसैले यो कार्यक्रम चाहिँ सफल भएको छ र यो कार्यकारी कृषि मन्त्रालय अन्तर्गतको हाम्रो मन्त्रालयले यो अब मैले भन्नु खोजेको कुरा यो भनेको रोडमा रहेका यी छाडा गाईबस्तुहरूको मल र यो चाहिँ गोबर मलको प्रयोग गर्न दिदीबहिनीहरूलाई दुईवटा गाई ल्याउनु भयो भने तपाईँलाई आगामी वर्षदेखि अथवा यो कार्यक्रममा रहेर पुरस्कृत गर्ने वा सहयोग गर्ने कार्यक्रम हामी राख्न सक्छौँ। यो हाम्रो चाहिँ अहिले लाजमर्दो कुरो भएको छ। रोडमा भएका गाईहरूको मल र मतलब कि त्यसको मल र दुईटै मूत्रको प्रयोग गर्न सकिने अवस्था आइपिएममा हुन्छ, त्यो कुरालाई पहिलो ध्यान दिनु होला। कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रका प्रमुख टीकाराम थापाले कृषकहरूलाई सक्षम र दक्ष बनाउन सिप तालिमको आयोजना गर्ने गरिएको बताउनु भएको छ। कृषक पाठशाला कृषि प्रविधिहरू कृषक समक्ष पुर्याउनको लागि एउटा सशक्त कृषि प्रसार शैक्षिक तरिकाभित्र पर्दछ। यसले कृषकहरूलाई सिकाउने भन्दा पनि कृषकहरूलाई सिक्ने खालको वातावरण चाहिँ सृजना गर्छ। यसमा कृषकहरूले आफैले गरेर सिक्ने खालको वातावरण सृजना गर्ने, कृषकहरूको क्षमता अभिवृद्धि हुने, कृषकहरूमा सशक्तिकरण हुने भएको कारणले गर्दा यो कृषि प्रसार शैक्षिक तरिकाको प्रभावकारी माध्यम हो। उत्पादन वृद्धि गर्न कृषकहरूलाई आवश्यक सिप तालिमको आवश्यकता हुने उहाँको भनाइ रहेको छ। कृषि उत्पादनसँगै सुदूरपश्चिम प्रदेश सरकारले बजारीकरणमा पनि जोड दिएको छ। उचित बजारीकरण बिना कृषकको उत्पादन खेर जाने भन्दै प्रदेश सरकारले बजारीकरणको योजना समेत अगाडि बढाएको छ। देशभित्र अवसर नै छैन भन्दै अर्काको देशमा पसिना बगाएर अर्कैको देश विकासमा श्रम बेच्नुपर्ने अवस्थाले युवाहरूमा आइरहेको नैराश्यतालाई हटाउन प्रदेश सरकारका कृषि लक्षित योजनाले महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसले कृषि उपजमा आत्मनिर्भर हुन सघाएको पनि छ। किसानलाई परेको अर्को चिन्ताको विषय भनेको बजारीकरण हो। उत्पादन भएका कृषि उपजलाई सजिलै बजारसम्म पुर्याएर आम्दानी लिन सक्ने बनाउन योजनाबद्ध दीर्घकालीन उपाय खोज्न सकियो भने व्यावसायिक कृषि मार्फत कृषकको जीवनस्तर अझै सुधार हुनेछ। सुदूरपश्चिमका दूरदराजका नागरिकहरूका लागि पशुपालन पनि आम्दानीको प्रमुख स्रोत बनेको छ। दूध तथा मासु प्रयोजनका लागि पालिएका पशुलाई पौष्टिक आहाराको कमी हुँदा किसानले सोचे जस्तो लाभ लिन सकिरहेका छैनन्। हरियो आहारा घाँसको खोजीले वन विनाशको जोखिम बढेको अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारले किसानलाई विकल्प दिएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 7मा सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा घाँसे बाली स्रोत केन्द्र तथा नर्सरी स्थापना गरिएको छ। बाँकी अरू थप जानकारी सहित डोटीबाट सहकर्मी सुभाष नेपालीको यो रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 7मा घाँसे बाली स्रोत केन्द्र तथा नर्सरी स्थापना गरिएको छ। डोटी जिल्ला लगायत अन्य जिल्लामा घाँस अभाव खड्किरहेको कुरालाई मध्यनजर गर्दै किसानहरूलाई घाँस उत्पादनमा उत्साहित गराउनुका साथै बेसिजनमा पनि प्याकेजिङ सहित घाँसको सहज आपूर्ति गराउनुका साथै किसानहरूलाई घाँसमा आत्मनिर्भर बनाई आय आर्जनसँग जोड्ने उद्देश्यले स्रोत केन्द्र स्थापना गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख खड्ग बहादुर शाहले बताउनुभयो। प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फतको कार्यालय भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डोटी मार्फत यो कार्यक्रम सञ्चालित भएको हो। यसको उद्देश्य खासै के हो भनेपछि जिल्लालाई पर्याप्त मात्रामा चाहिने आवश्यक पर्ने नेपियर जातका विभिन्न 3 प्रजातिका घाँसहरू छन्। त्यहाँ एउटा चाहिँ थिन नेपियर छ, अर्को चाहिँ त्यहाँ चाहिँ स्पान्ट नेपियर छ, अर्को सुपर नेपियर छ। यो जिल्लालाई आवश्यक पर्ने बहुवर्षीय नेपियर जातका घाँसहरूको आपूर्तिमा टेवा मिलोस्, यहाँको माग पुरा होस् भन्ने पहिलो एउटा उद्देश्य हो भने चाहिँ
अर्को त्यसको सँगसँगै बढी उत्पादन भएको घाँसको बिउलाई चाहिँ नजिकका छिमेकी जिल्लाहरूलाई पनि यसले सप्लाईको रूपमा चाहिँ काम गर्ने भन्ने चाहिँ मुख्य उद्देश्यले यसको स्थापना गरेको हो। घाँस बाली स्रोत केन्द्र तथा नर्सरी स्थापना गरेसँगै किसानहरूले घाँस बाली सम्बन्धी सैद्धान्तिक र प्रयोगात्मक ज्ञान हासिल गरिरहेका छन् भने अन्य वैकल्पिक आय स्रोतको पनि बाटो खुलेको किसानहरूले बताएका छन्। योभन्दा अगाडि सर केही थिएन, यहाँ बाँझो जङ्गल थियो। अब अहिले हामी यहाँ लगभग 3 साल जति भयो। 2 वर्ष त हाम्रो त्यत्तिकै जङ्गल उजाड्नमा गइसक्यो। लगभग अब 1 वर्ष जति भयो यो। अहिले हामी यहाँ घाँस खेती गरेर बसेका छौँ अनि बाख्रा भैँसी पालेर यत्तिकै बसेका छौँ। हाललाई 1.7 हेक्टर जमिनमा बहुवर्षीय तथा डाले घाँस, थिन नेपियर, स्पान नेपियर र सुपर नेपियर रोपिएका छन्। बढ्दो जनसङ्ख्यासँगै भइरहेको वन विनाशका कारण चरण क्षेत्र मासिँदै गएको परिप्रेक्ष्यमा पशुलाई चाहिने पोषक तत्त्व घाँस अभावमा किसानहरूले यस पेसाबाट पलायन हुनबाट रोक्न यस किसिमको अवधारणा ल्याएको प्रमुख शाहले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले स्रोत केन्द्र स्थापना गरेसँगै डोटी लगायत अन्य जिल्लाका किसानहरूले पशु चौपाया पालनमा भोग्दै आएको समस्या बेसिजनमा पनि घाँसको सहज आपूर्ति हुने विश्वास गरिएको छ। बहुवर्षीय घाँसे बालीको प्रवर्धनले किसानहरूले हाल गर्दै आएको पशुपालनलाई व्यावसायिक बनाउन मद्दत अवश्य पुग्नेछ। यसले चरण क्षेत्र तथा घाँसको अभाव भोग्दै आएका किसानलाई पशुपालनमा आत्मनिर्भर बनाई आर्थिक रूपमा सबल बनाउनेछ। फेरि पनि डोटी जिल्लाकै प्रसङ्ग। जिल्लाको केआई सिंह गाउँपालिकाको बालावन सुन्तला पकेट क्षेत्रको रूपमा स्थापित छ। यहाँका किसानहरू वर्षेनी लाखौँ रुपैयाँको सुन्तला उत्पादन गरी जिल्लाका विभिन्न क्षेत्रमा मात्रै नभएर बाहिरी जिल्लामा समेत पठाउँछन्। बेला बेला देखिने रोग किरा नियन्त्रणका लागि कृषि प्राविधिकहरूले समेत सहयोग गरिरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले पनि यस क्षेत्रका किसानलाई सुन्तला जातका फलफुल बगैँचा पुनर्स्थापना तथा रोग व्यवस्थापन सम्बन्धी तालिम र आवश्यक सामग्रीको व्यवस्था गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा सुन्तला उत्पादनको पकेट क्षेत्र मानिएको डोटी जिल्लाको केआई सिंह गाउँपालिकाको वडा नम्बर 4 बालावनका किसानहरूलाई सुन्तला जात फलफुल बगैँचा पुनर्स्थापना तथा हरास रोग व्यवस्थापन सम्बन्धी तालिम तथा सामग्री प्रदान गरिएको छ। वर्षौंदेखि सुन्तला उत्पादन गर्दै जीविकोपार्जन गर्दै आइरहेका यहाँका किसानहरू पछिल्लो समय बिरुवामा लाग्ने विभिन्न रोगले गर्दा उत्पादनमा कमी आएपछि चिन्तित रहेको कुरालाई मध्यनजर गर्दै सम्बन्धित ठाउँमै गएर सैद्धान्तिक र प्रयोगात्मक सिप दिएको हो। कृषि ज्ञान केन्द्र डोटीले सो क्षेत्रमा सुन्तला उत्पादनमा कमी आउनुको कारण पत्ता लगाउन दक्ष प्राविधिक टोली पठाएपछि स्थानीय खुसी भएका छन्। सुन्तलाको धेरै उत्पादन हुने उक्त क्षेत्रमा बिरुवालाई चाहिने सूक्ष्म खाद्य तत्त्वको कमीले बिरुवा टुप्पोबाट सुक्दै जाने, पात पहिलो हुने, दाना सानो लाग्ने जस्ता समस्या पत्ता लगाई त्यसको निराकरणका लागि दक्ष प्राविधिक सहित सैद्धान्तिक प्रयोगात्मक तालिम र उपकरण सहयोग गरिएको कृषि ज्ञान केन्द्र डोटीका नायब प्राविधिक सहायक निरपराथ योगीले बताउनुभयो। सुन्तला जात फलफुल बगैँचा पुनर्स्थापना तथा रोग निराकरण कार्यक्रम अन्तर्गत अब हाम्रो डोटी जिल्लाको के अरे केआई सिंह गाउँपालिका वडा नम्बर 4 मा हामीले भर्खर त्यो कार्यक्रम सुरुवात गरेका छौँ। हामीले योभन्दा अघिल्ला वर्षहरूमा अहिले फिल्ड स्तरमा गएर के अरे बगैँचाहरूको अनुगमन गर्दाखेरि पुराना बगैँचाहरूमा यो हरास रोगसम्म अलिकति के अरे बगैँचालाई बिस्तारै अलि कमजोर पार्दै गएको अवस्था देखिन्छ। त्यसमा रोग किरा अनि तपाईँको व्यवस्थापकीय पक्ष धेरै कुरा कारणले गर्दा बगैँचाहरू बिस्तारै हरास भइरहेको छ। डोटी जिल्ला सुन्तला जात फलफुल खेतीको लागि अलिकति सुदूरपश्चिममा अलिकति नमुना जिल्लाको हिसाबमा पनि चिन्ने गरेको छ, जसमा डोटीको 4वटा स्थानीय त बटिकेदार, जोराइल अनि केआई सिंह र बोक्टान मुख्य सुन्तला खेती हुने स्थानीय तहहरू छन्। त्यसमा पनि हामी फिल्ड गएर हेर्दाखेरि 4वटा स्थानीय तहका जहाँ धेरै 10, 15, 20 वर्ष अगाडिदेखि फलफुल बगैँचाहरू जुन किसानहरूले व्यवस्थापन गरेर बगैँचा बनाइराख्नु भएको थियो, त्यहाँ अहिले बिस्तारै ती बगैँचाहरू टाउकाबाट के अरे बिरुवाहरू सुक्दै जाने अनि पातहरू पहेँलिँदै जाने अनि त्यहाँ रोग र किराको आक्रमणले गर्दा बिस्तारै ती ठुल्ठुला 300-400 बोट लगाएका किसानहरूको बगैँचाहरू अहिले बिस्तारै घट्दै गएको अवस्था छ। त्यही भएर हामीले कृषि ज्ञान केन्द्र डोटीले आर्थिक वर्षमा त्यस्तो बगैँचाहरूलाई कसरी सुदृढीकरण गर्न सकिन्छ भनेर हामीले कार्यक्रम पनि राखेका थियौँ। प्रयोगात्मक हिसाबमा फिल्ड स्तरमा हामीले
बोडो मिक्सर बनाउने तरिका अनि बोडो पेस्ट बनाउने तरिकादेखि लिएर विभिन्न किसिमका माइक्रोन्युट्रिएन्ट र सूक्ष्म खाद्य तत्त्वको कमीले हुने जुन असर छ त्यसको निराकरण गर्नको लागि हामीले सामग्री पनि सहयोग गरिदिएका छौँ र प्रयोगात्मक तालिमलाई हामी फिल्डमै गएर किसानहरूलाई हामीले बिहानदेखि बेलुकासम्म त्यसको प्रयोगात्मक अभ्यास गरेर सिकाउन लगाएको अवस्था हो। अब हामीले यो कार्यक्रमले अहिले धेरै गर्न त सकिने अवस्था छैन। थोरै हामीले प्रयोगात्मक हिसाबमा उहाँहरूलाई बगैँचाको व्यवस्थापकीय पक्ष कसरी सुधार गर्न सकिन्छ अनि त्यसमा काटछाँट गर्दाखेरि के फाइदा हुन्छ, काटछाँट नगर्दाखेरि के हुन्छ भनेर उहाँहरूलाई अहिले जनचेतनामूलक पहिला हामीले छोरी उहाँहरूलाई जानकारी गराउने हो। त्यो सँगसँगै हामीले कार्यालयबाट काटछाँट गर्नको लागि सिकेचरहरू भयो, आरीहरू भयो, अनि बोडो पेस्ट र बोडो मिक्सर बनाउने सामग्रीहरू हामी मिलाइतुथु भयो, अनि तपाईँ चुनाहरू भयो, अनि फुड स्प्रेहरूको को हामीले सपोर्ट गरेका छौँ भने ज्ञान केन्द्रले। त्यसै गरेर विभिन्न किसिमका पात पहिलो हुने तपाईँको अनि पातहरू मुनाहरू सुक्ने त्यसको सूक्ष्म खाद्य तत्त्वहरू पनि हामीले सहयोग गरेर किसानहरूलाई स्प्रे गरेर गर्न लगाएका छौँ। सुन्तला खेतीमा आबद्ध 24 जना किसानहरूलाई बिरुवा काटछाँटमा प्रयोग हुने सिकेचर मेसिन, विषादी छर्कने मेसिन, निलो तुतो, चुना लगायत बोडो पेस्ट, बोडो मिश्रण बनाउने विधि सिकाएको थियो। वर्षौंदेखि सुन्तला खेती गर्दै जीविकोपार्जन गर्दै आइरहेका त्यहाँका किसानहरू उत्पादनमा कमी आएका कारण चिन्तित भएकोमा सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा सुन्तला जात फलफुल बगैँचा पुनर्स्थापना तथा हरास रोग व्यवस्थापन सम्बन्धी तालिम तथा सामग्री पाएपछि बिरुवामा लागेको रोगको समस्या समाधान भई उत्पादनमा वृद्धि हुनेमा आशावादी रहेका छन्। उत्पादन लिने बेलामा रोग किराको प्रकोपले आर्थिक क्षति बेहोर्नु परेको बेला प्रदेश सरकारले उपलब्ध गराएका यस्ता व्यावहारिक तालिमले किसानलाई हौसला प्रदान गरेको छ। यसबाट किसानले बोट बिरुवामा लक्षण देखिने बित्तिकै पहिलो चरणमै आवश्यक उपचार गर्दै उत्पादन बढाउँदै फाइदा लिन पनि सक्नेछन्। दर्शकवृन्द, कृषि क्षेत्रको व्यावसायिक विकास र किसानहरूको जीवनस्तरमाथि उठाउन विभिन्न जिल्लामा भइरहेका केही प्रतिनिधिमूलक सामग्री यतिन्जेल तपाईँले हेर्नुभयो। अब हामी सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीसँग प्रदेशको समग्र कृषि क्षेत्रको अवस्थाका बारेमा गरिएको कुराकानी प्रस्तुत गर्दछौँ। स्थापना कालको 4 वर्ष बिताएको प्रदेश सरकारले कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण तथा बजारीकरण लगायत अन्य कस्ता कुरामा केन्द्रित भएर काम गर्दैछ भनेर मन्त्री विनिता चौधरीसँग गरिएको कुराकानी अबको पालोमा। मन्त्री चौधरीलाई कैलाली सहकर्मी निर्मला खडायतले सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले हाल के गरिरहेको छ भनेर पहिलो प्रश्न गर्नुभएको छ। हामी 9वटै जिल्लामा जस्तै मानौ हाम्रो निकायहरूबाट कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र त्यो अनुसार नै कम्तीमा अब पहिलाभन्दा अब फरक ढङ्गले कृषिलाई रूपान्तरण गरेर लग्नुपर्छ भनेर प्रत्यक्ष जस्तै मानव किसानलाई नै फिल्डमा हैन आफै नै गएर तालिम दिने लगायत थुप्रा कार्यक्रमलाई किसानलाई सहयोग हुने वातावरण मिलाएर नै अब कृषि मन्त्रालयले सबै 9वटै जिल्लामा आफ्नो कार्यव्यस्ततामा छ। काम एउटा किसानको घर दैलोमा नै गएर, किसानको बारीमा नै गएर कयौँ तालिमहरू, कयौँ अन्य कार्यक्रमहरू चलाइराखेको छ। हजुर, मन्त्रीज्यू हेर्नुहुन्छ भने प्रदेश सरकारको 4 वर्ष पुरा भइसकेको छ। प्रदेश सरकार अहिले 5औं वर्षमा पनि छ। यहाँको मन्त्रालयको 4 वर्षलाई फर्केर हेर्नुहुन्छ भने कसरी लिनुहुन्छ? कम्तीमा प्रदेश सरकार आइसकेपछि हामीले एउटा गर्ने किसानहरू जुन सरकार छ भन्ने महसुस गर्न पाएका छौँ भन्ने जो एउटा प्रतिक्रिया आएको छ भने अधिकांश किसानहरू व्यवसाय रूपमा गएको देखिएको छ र कम्तीमा उत्पादनसँगै भौतिक संरचना पनि चाहिँदो रहेछ भनेर अहिले हामीले यो 4 वर्षको दौरानमा जाँदाखेरि त्यो देखियो र त्यो अनुसार हामीले उत्पादनसँग जस्तै बजारीकरण त्योसँगै अन्य भौतिक संरचनालाई पनि हामी जोडेर लगेका छौँ। किनभने पहिला र अहिले धेरै फरक नै भएको छ। हजुर, हेर्नुहुन्छ भने हाम्रो सुदूरपश्चिम प्रदेशमा अहिले पनि चामलको आयात बढी नै देखिन्छ, सँगै तरकारी र फलफुलको आयात पनि भइ नै रहेको छ। प्रदेश सरकारले यी आयातलाई कम गर्नका लागि कसरी चाहिँ योजना बनाएर अगाडि काम गरिरहेको छ? त्यसलाई कसरी रोक्न सकिन्छ भनेर प्रदेश सरकारले हामीले यो वर्ष प्रत्यक्ष एउटा मसिना धान रोप्ने किसानहरूलाई हामीले सरकारले तोकेको रेटमा नै अब किन्ने
आउनुस् तपाईँहरू भनेर त्यो गरेर मिलसँग नै सम्झौता गरेर कार्यक्रम लागू गर्यौँ। कम्तीमा यो वर्ष 50,000 कुइन्टल आफै सरकारले किन्ने भनेर त्यो गर्दा गर्दै पनि केही किसानहरू त आए, केही जसमा तर हामीले अपेक्षा गरे अनुसार किसान आएनन्। एउटा समस्याहरू छ, बिउमा पनि जानुपर्छ भनेर जे होस् अहिले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले हामीले लक्ष्य राखेका थियौँ होइन, सिँचाइ मल बिउमा चाहिँ विशेष जोड दिनुपर्छ भनेर जो हामीले लक्ष्य राखेका थियौँ त्यो अन्तर्गतमा हाम्रो सुदूरपश्चिम प्रदेशमा बिउमा हामीले आत्मनिर्भर नै छौँ। लगभग सिँचाइमा पनि धेरै जसो मानव आत्मनिर्भर भइसकेका छौँ। अब मलको उसमा हामीले जसो मानव रासायनिक मल त हामी उत्पादन गरेकै छैनौँ भने त्यो एउटा हामी आत्मनिर्भर छौँ भन्न त सकिन्न। तर हामीले एउटा अर्ग्यानिक रूपमा जो हामीले जुन गन्यौना मलहरू छ त्यसलाई चाहिँ व्यापक रूपमा लगेर केही कमहरू गरेका छौँ। हजुर, मन्त्रीज्यूले जोडिहाल्नुभयो मलको कुरा। खेतीपातीको बेला सिजनमा कहिले पनि किसानहरूले मलको अभाव खेप्नु परेको हुन्छ। यो विगतदेखिकै समस्या हो। यद्यपि प्रदेश सरकार आइसक्दाखेरि पनि यो समस्या समाधान हुन सकेन, कम हुन सकेन भन्ने किसानहरूको गुनासो हुन्छ। प्रदेश सरकारले यसको लागि के गरिरहेको छ? तर यो रासायनिक मलबाट हामी जस्तै मानव अब पुरै अब त्यो गर्न सक्छौँ भन्ने त सक्दैनौँ, किनभने यो त नेपाल सरकारले नै पनि त्यो ल्याइराखेको छ, त्यसले कोटा दिएपछि मात्र नै ल्याउने हो। र बाँकी रहेको हामीले त्यसलाई चाहिँ कसरी हामीले समस्या समाधान गर्न सक्छौँ त? प्रदेश सरकारले हामीले जो अब साल ट्रेनिङबाट जाने बिना अनुदान मलहरू त्यसमा चाहिँ केही सपोर्ट गरिराखेका छौँ होइन, गत वर्षदेखि नै हाम्रो लागू छ। तर अब चाहिँ हामीले त्यसलाई रोक्नको लागि जो हामीले रासायनिक मलले हाम्रा स्वास्थ्य पनि बिगारिराखेको छ होइन, अब खानपिनमा लगायत थुप्रै उसमा जसमा हामीले प्रत्येकको भान्सामा तरकारीहरू पाक्छ होइन, तर प्रत्येक उसमा चाहिँ एउटा विषादीहरू हालेको छ, त्यसलाई हामीले स्वास्थ्यमा पनि हानिकारक गरिराखेको छ। प्लस हाम्रा माटोहरूमा प्रतिदिन जस्तै मानव रासायनिक मलहरू बढी मात्रामा गइराखेको छ, माटो पनि बिग्रिँदैछ। भोलिको दिनमा जो अहिले हामीले उत्पादन भएन भन्दैछौँ, मल नपाएर उत्पादन भएन भनेर किसानहरू एकदमै चिन्तित छन्, या जस्तै मानव मलकै जहिले पनि हाहाकार हुन्छ। तर त्यो जमिनहरू बिग्रिएर भोलिको दिनमा यति पनि जति मल हाले पनि उत्पादन हुँदैन भने स्थिति के हुने हो? त्यसको लागि कम्तीमा प्रदेश सरकारले विशेष गरेर हामीले अर्ग्यानिक मलमा जानुपर्छ है, अर्ग्यानिक खेतीमा जानुपर्छ भनेर गन्यौना मललाई चाहिँ हामी जोड दिएका छौँ। कम्तीमा त्यो अनुसार गर्ने प्रत्येक घरका किसानहरूले गर्न चाहन्छन् भने त्यो अनुसार नै पनि हामी सपोर्ट गर्छौँ भनेर कार्यक्रम राखेका छौँ। र गोठ सुधारका कार्यक्रमलाई मलको समस्या समाधान गर्नको लागि अन्य विकल्पको रूपमा हामी यसरी अर्ग्यानिक रूपमा चाहिँ जाने भनेर प्रदेश सरकारले अगाडि बढाएको छ। हजुर, प्रदेशमा हेर्नुहुन्छ भने मन्त्रीज्यू पछिल्लो समय कृषि क्षेत्रतिर धेरैको आकर्षण बढेको देखिन्छ। तर कतिपय किसानहरूको गुनासो हुन्छ, बडो समस्याका बावजुद पनि उब्जाएका यी उत्पादनहरूले बजार पाउँदैनन्, भण्डारण गर्नका लागि हामीसँग भण्डारण क्षमता पनि कम छ भन्ने खाले गुनासाहरू किसानबाट आउँछन्। किसानहरूको उत्पादनको भण्डारण र त्यसलाई बजारीकरणका लागि प्रदेश सरकारले कसरी काम गरिरहेको छ? 9वटै जिल्लामा हामी बजारहरू व्यवस्थापन गर्ने, बजार निर्माण गर्ने भनेर सुरुवात गरेका छौँ। कम्तीमा प्रत्येक जिल्लामा चाहिँ त्यो अनुसार निर्माण गर्ने र त्यो एउटा प्रदेश स्तरको ठुलो बजार बनाउने, त्यो सबै जस्तै मानव अब भण्डारणदेखि कोल्ड स्टोरदेखि त्यही भित्र रहेका बजार निर्माण गर्ने र जिल्लामा उत्पादन भएका एक ठाउँमा त्यहाँ बजारमा सञ्चालन गर्ने र कम्तीमा टोकेका रेट जे रेट छ बजारमा त्यो रेट छ त्यो अनुसार व्यापारी किन्यो भने किन्यो, किनेन भने सरकारले किनेर त्यो अनुसार प्रदेश स्तरको बजारमा पठाउने र त्यो प्रदेश स्तरको बजारबाट त्यो अनुसार बाहिर पठाउने भनेर हामीले 9वटै जिल्लामा बजार सञ्चालन त्यो अब एउटा संरचनाहरू निर्माण गर्न सुरु गरेका छौँ। भर्खरै अस्ति म 20 गते एउटा बैतडीमा हस्तान्तरण गरेर आएको छु होइन, किनभने अब तत्काल चाहिँ हामी बझाङमा हस्तान्तरण गर्न जाँदैछौँ, त्यसपछि डोटीमा हस्तान्तरण गर्न जाँदैछौँ। त्यो अनुसार बजार व्यवस्थापन, त्यसपछि त्यहाँको स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार त्रिपक्षीय चाहिँ हामी सम्झौतामा त्यसमा त्यो गरेर हस्तान्तरण गरेका छौँ। त्यो अनुसार जिल्लाको उत्पादन त्यहाँ गर्ने र अब प्रदेश स्तरको चाहिँ एउटा ठुलो बजार संरचना बनाउनुपर्छ भने त्यो गरेका छौँ। र कम्तीमा ठाउँमा मिनी स्तरको भए पनि कोल्ड स्टोरहरू निर्माण गर्नुपर्छ भनेर सबै जिल्लामा कोल्ड स्टोरहरू निर्माण हुँदैछ। प्रदेश सरकारले अनुदानका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। खास गरी वैदेशिक रोजगारी गुमाएर स्वदेशमै बसेका व्यक्तिहरू र जो कृषि पेसामा अझ राम्रो गर्न चाहन्छन् ती व्यक्तिहरूका लागि के कस्ता अनुदानका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ? अहिले हामीले कम्तीमा हाम्रा युवाहरूलाई यहीँ रोक्नुपर्छ र आफ्नै ठाउँमा जस्तै मानव उहाँहरूले केही न केही गर्न वातावरण मिलाउनुपर्छ। त्यो भनेको कम्तीमा हाम्रा देशका युवाहरूलाई जो विदेशी न बाध्य भएका छन्
उहाँहरूलाई यदि व्यवस्थापन गर्न सकेनौँ भने हाम्रा जस्तै यो ठाउँका उत्पादन पनि बढ्दैन र त्यो सम्भावना हुँदै पनि उहाँहरूलाई जस्तै राज्यले संरक्षण गर्न सकेन भने देशको नै घाटा हो। त्यही भएर उहाँहरूलाई कम्तीमा एउटा यही ठाउँमा रोक्नको लागि प्रदेश सरकारबाट होइन त राज्यबाट सपोर्टिङ गर्ने के हुन्छ त हामीले थुप्रै जस्तै मानव अनुदानका कार्यक्रम त लगेका छौँ तर एउटा जस्तै मानव सधैँ अनुदान दिएर मात्र हुँदैन। त्यही भएर उहाँहरूलाई हामीले कसरी जोड्न सक्छौँ त जस्तै अब प्रदेश सरकारबाट हामीले स्वरोजगार कार्यक्रमहरू होइन अब टुन त जस्तै अर्थ मन्त्रालयबाट लागू हुँदैछ त्यसपछि प्रदेश सरकारबाट हामीले जस्तै यो ब्याजमा अनुदान कार्यक्रमहरू एकदमै प्रभावकारीले भइराखेको छ होइन। कम्तीमा प्रदेश सरकारले 8% किसानहरूको ब्याजहरू मानव हामीले तिर्दिने त्यसपछि गएर भन्सार शुल्क होइन कैयौँ हामीले किसानहरूले केही जस्तो मानव उद्योग खोल्यौँ भने बाहिरबाट सामग्री ल्यायो भने आधा जस्तो मानव बजेट त्यसैमा जाने र प्रदेश सरकारले जस्तै मानव भन्सार शुल्क दिने त्यसपछि अर्को जस्तै मानव किसानहरूको एउटा कृषिलाई जीवित राख्नको लागि बिमा पनि अनिवार्य हो। अब बिमालाई पनि हामी निःशुल्क रूपमा लगेका छौँ लगायत थुप्रै यस्ता जस्तो मानव कार्यक्रमहरू होइन जसमा करार खेती भयो होइन त्यसपछि गएर उहाँहरूले त्यो गरिराखेको सामूहिक जस्तो मानव हामी चक्लाबन्दी खेती लगायत यस्ता कार्यक्रमहरू हामीले थुप्रै प्रत्यक्ष गर्ने किसानले लाभान्वित हुने गरी नै प्रदेश सरकारले गरिएको छ। जब कोरोना पछि होइन थुप्रै युवाहरूले जुन अब आफ्नो रोजगारी गुमाए उहाँहरूलाई अहिले हामीले यो चक्लाबन्दी खेतीबाट नै बाँझो जमिनलाई जस्तोमा लिजमा लिएर जस्तै 200 हेक्टरभन्दा बढी नै त्यो एउटा जमिनमा बाँझो जमिनमा त्यही बाहिर बसेका युवाहरू नै यही ठाउँमा आएर हामी गर्छौँ भनेर गर्ने युवाहरूलाई हामीले प्रदेश सरकारबाट सपोर्ट गरेर उहाँहरूले गरिराख्नु भएको छ र अझै चाहिँ उहाँहरूले गर्दै गयो भने प्रदेश सरकारबाट अझै थप अन्य गर्ने युवाहरूलाई पनि गर्न तयार छ र त्यो अनुसार कम्तीमा किसानमुखी होइन प्रत्यक्ष किसानले जुन अब पाउने गरी नै कार्यक्रम लगेका छौँ र अर्को जस्तै उत्पादनमा आधारित अनुदानहरूलाई हामीले जोड दिएका छौँ होइन। त्यसपछि उत्पादन भएका जिल्लाबाट उत्पादन भएका प्रदेश सरकारको लोगो सहित हामीले बाहिर पठाएका छौँ। साँच्चै नै मन्त्री चौधरीले सुदूरपश्चिम प्रदेश सरकारले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत गरेका काम र योजनाबारे बताउनु भएका यी महत्त्वपूर्ण कुराले तपाईँलाई पनि कृषि कर्ममा लाग्न प्रेरित गरे होला। लगानीको अभावले कृषिमा व्यावसायिक रूपले लाग्न चाहने युवाहरूले कामको सुरुवात गर्न हिचकिचाउनु पर्ने अवस्था छैन। सुरुवातमा केही चुनौती अवश्य छन् तर पूर्व तयारी तथा अध्ययन अनि योजनासहित लाग्ने सबैको माग र आवश्यकता सम्बोधन गर्न सुदूरपश्चिम सरकार सक्रिय रहेको छ। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अबको भने हामी अन्त्यमा आइपुगेका छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।